नमस्कार, म नगेन्द्र कोइराला यस कृषि मिडिया युट्युब च्यानलमा स्वागत छ। विगत 2 महिना अघिबाट कोरोनाको त्रासले देश र देशवासी चयन लुडिएको छ। यसरी समग्र राष्ट्र जनजीवन नै प्रभावित भएकै छ। नेपाली जनजीवन पनि नराम्रो प्रभावित गरेको छ। हामी आर्थिक रूपमा कमजोर हुँदै गइरहेका छौँ। दुर्भाग्य यही समयमा कृषि क्षेत्रमा सङ्कटको घडी देखिने सङ्केत छ, किनकि अहिले नेपालका केही जिल्लाहरूमा अमेरिकन फौजी किराले खाद्यान्न बालीमा नोक्सानी पुर्याइरहेको छ भनी अबको केही समयमै करोडौंको संख्यामा भारतबाट नेपालमा सलह किराको प्रवेश हुँदैछ। यसले भविष्यमा खाद्य सङ्कट हुने प्रष्ट सङ्केत हुने देखिएको छ। दर्शकबिन, आउनुहोस् आजको यस कार्यक्रममा हामी लाखौं करोडौं संख्यामा फैलिरहेको सलह किराको बारेमा पहिचान प्रकोप चर्चा गर्नेछौँ। सलह फटेङ्ग्रा प्रजातिको हानिकारक किरा हो। अफ्रिकाबाट सन् 2003 देखि 2005 सम्म यसको प्रकोप विशाल रूपमा फैलिएको मानिएको छ। अन्टार्कटिका र उत्तर अमेरिका बाहेकका सबै जसो महादेशमा यो विपत्ति फैलिएको पाइएको छ। सलह किराहरू धेरै प्रजातिका रहेका छन्। तीमध्ये अस्ट्रेलियामा फैलिएको सलहलाई अस्ट्रेलियन प्लेग लोकस्ट भनेर चिनिन्छ भने अमेरिकामा फैलिएको किरालाई अमेरिकन लोकस्ट भनिन्छ। तर यो सलहले झुण्ड प्रकारको व्यवहार भनी देखाउँदैन। सबैभन्दा हानिकारक सलह भनेर मरुभूमिको सलहलाई चिनिन्छ, जुन अहिले पनि धेरै ठाउँमा फैलिएर विनाश फैलाइरहेको छ। सलह किरा निकै पुरानो प्रवासी शत्रु जीव हो। सलह किराको संख्या सुरुमा कम हुने गर्दछ, तर लगातार वर्षा औसत 200 मिमीको कारण उक्त ठाउँ चिसिएर अण्डाबाट निस्कन उपयुक्त वातावरण सिर्जना भई प्रजनन दर बढेको पाइन्छ। हरेक पटकको प्रजननमा यो किरा 20 फोल्डसम्म सँगसँगै नयाँ पुस्ता 20 गुणा ठुलो हुने यस किराको बाँच्ने दर समेत 3 देखि 5 महिना जति हुने गर्दछ। यद्यपि यी कुराहरू वातावरणमा पनि निर्भर रहन्छन्। उमेर बढेसँगै पछाडिको खुट्टामा स्पर्श उत्तेजनाको कारणले गर्दा सेरोटोनिन हर्मोनको मात्रा बढेर सलह किराको रङ, आहारा र प्रजननमा फरकपना आउँदछ। 20 देखि 40 दिनसम्मका किरालाई होपर भनिन्छ, जुन हरियो रङको हुन्छ र पखेटा विहीन। यो अवस्थामा सो किराहरूले 2 देखि 10 सेन्टिमिटरको प्वाल खनेर 20 देखि 70 सम्म अण्डाहरू पार्दछन्। उपयुक्त समय मिलेमा 2 हप्तामै अण्डाबाट किरा निस्कन सक्ने हुन्छ र 100% बाँच्न सक्ने क्षमता समेत हुने गर्दछ। तर पनि किराहरूलाई नियन्त्रण गर्ने उत्तम समय यही मानिन्छ। त्यसपछि बढेर उड्न थाल्ने चरणमा पुग्दछ। 2 देखि 4 महिनामा जब यसले परिपक्व पाउँदछ र यसको रङ हरियोदेखि खैरो र गुलाबी हुँदै वयस्क हुँदा फेरि पहेँलो हुने गर्दछ, जुन अवस्थामा यसको नियन्त्रण लगभग असम्भव छ भन्दा पनि हुन्छ। यी किराहरू समूह बनाएर झुण्ड रूप लिई बसाइसराई गर्न थाल्दछन् र किराहरू धेरै जसो सुस्त गतिमा हावा चलेको दिशा र कम चाप हुने ठाउँमा बढ्ने गर्दछन्। यी सबै मिलेर बाली नाली तथा वनस्पतिलाई नष्ट पार्दछन्। यस किराको प्रकोप वर्तमान समयमा निकै हानिकारक रूप लिइरहेको अमेरिकन फौजी किरा भन्दा पनि बढी हुने गर्दछन्। सामान्यतया एउटा सलह किराले आफ्नो ओजन बराबरको करिब 2 ग्राम खाना खान सक्छ। 1 वर्ग किलोमिटर क्षेत्रफलमा 80 लाखसम्म किराहरू हुन सक्ने समेत प्रमाण पुष्टि भएको छ। यी किराहरू दैनिक 90 माइल 150 किलोमिटरसम्मको दूरी पार गर्न र 3 किलोमिटरसम्मको उचाइमा उड्न सक्दछन्। किराको एउटै झुण्डले पृथ्वीको झन्डै 20% भूभाग ओगट्ने क्षमता राख्दछन्। एक दिनमा यो किराले करिब 35,000 मान्छे बराबरको खाना खान सक्ने र जुनको महिनामा यो बढेर 1 करोड 75 लाखसम्म पुग्ने अनुमान छ। प्राचीन समयमा इजिप्टियनहरूले आफ्ना ग्रन्थमा यस किरा सम्बन्धी कुराहरू उल्लेख गरेका छन्।
मुख्यतया कृषि पद्धतिमा र बाली नालीको राम्रो निगरानी हुन नसक्दा यी किराहरू उत्पन्न भए कि भन्ने कुरा भेटिन्छ। शिकारी चरा तथा अन्य जीवहरूको अस्तित्व हराउनले पनि यो किराको प्रकोप अझै बढिरहेको मानिन्छ। अहिले पाकिस्तान हुँदै भारतसम्म आइपुगेको सलह किरा सन् 2018 मा साउदी अरेबिया नजिकैको अरेबियन पेनिनसुलामा 2 ठूला साइक्लोनको कारण भारी वर्षा हुन पुगेर प्रजन्न भएको पाइन्छ, जहाँ 9 महिनामा 3 पुस्ताको प्रजन्न गरेर यिनीहरूले आफ्नो संख्यालाई 800 गुणाले समेत बढाएका थिए। नजिकैको यमन ओमनले त्यस समय खाद्य सङ्कटमा जुधिरहेकाले उनीहरूले यस किरालाई प्रोटिनको रूपमा प्रयोग गरेको र किरा रेड सी र गल्फ अफ इडेनलाई पार गरी अफ्रिका पुगेको कुरा पनि सुन्नमा आएको छ। सन् 2019 मा पनि अफ्रिकाको सोमालियामा समुद्री साइक्लोनले गर्दा भारी वर्षा भएको थियो, जसका कारण त्यहाँको माटो ओसिलो र वातावरणमा हरियाली छाउन थाल्यो। अन्ततः यो किराको प्रजनन क्षमता तथा प्रजनन दर बढ्न गयो। पुनः केन्यासम्म सन् 2020 को पहिलो महिनामा पुगेर वर्षा र चिसो माटोले गर्दा यस किराको जनसङ्ख्या बढ्नमा थप मद्दत पुग्यो। पहिले माटो तथा हावाको माध्यमबाट विषादी प्रयोग गरेर किराहरू मार्ने गरिन्थ्यो अथवा मार्ने गरिएको पाइन्थ्यो। 20औं शताब्दीतिर सलह किराको झुण्ड रूप घट्दै गएको समेत थियो। हरेक 10 वर्षमा सोलर गतिविधि कम हुने र यसबाट आउने लौकिक किरणले किरा तथा भाइरसको जीवनचक्रमा केही फरकपना ल्याएर यसको प्रकोप बढेको पाइन्छ। यसका साथै 100 वर्षमा सन् 2020 को सोलर गतिविधि सबैभन्दा कम रेकर्ड गरिएको छ। जलवायु परिवर्तन जस्ता विभिन्न मानवीय क्रियाकलापहरूले गर्दा पनि यो समस्या आएको हो र जैविक तवरबाट चाँडै यस किराको व्यवस्थापन गरिनु पर्दछ भन्ने आधुनिक मान्यता रहेको छ। अफ्रिका हुँदै इजिप्ट, जोर्डन र इजरायल जस्ता देशहरूमा लामो समयसम्म यस किराको प्रकोप देखिएको थियो भनी यसले झन्डै 2.5 लाख अमेरिकन डलर बराबरको क्षति समेत पुर्याएको थियो। खाद्य तथा कृषि संगठनले अफ्रिकामा सलह किरा व्यवस्थापनलाई सुरु गरेको कार्यक्रममा अरबौंको लगानी गर्दा पनि यो वर्ष अफ्रिकामा 5 करोड मान्छे खाद्य सङ्कटमा पर्ने बताएको छ। सलह किराको प्रकोपलाई कम गर्नको लागि विभिन्न पहलहरू भइरहेका छन्, जस्तै विभिन्न उपकरणहरूको माध्यमबाट थोरै मात्रामा अर्गानो फोस्फेट रसायनहरूको प्रयोग गर्न सकिन्छ। कम दूरी उड्न सक्ने उपकरणबाट वायुमण्डलीय डिस्टर्ब सिर्जना गर्न सकिन्छ। किराले प्रजनन गर्न सक्ने ठाउँलाई कुनै रसायन या घरेलु विधिबाट नष्ट गर्न सकिन्छ। टायर बाल्ने जालको प्रयोगबाट छोप्ने खाडल बनाएर हाल्ने जस्ता क्रियाकलापबाट पनि केही हदसम्म पनि किराको प्रकोपलाई कम गर्न सकिन्छ। अलि बढी फैलिएको ठाउँमा भने जैविक कीटनाशक औषधि प्रयोग गर्न सकिन्छ। हावा बहने दिशालाई तितिर बितिर बनाएर पनि यो किरालाई कम गर्न सकिन्छ। लसुन र पानीको अनुपात मिलाएर स्प्रे गर्नाले समेत कम गर्न हुन सक्छ। बिरुवाको पातमा पिठो छर्कन सकेमा पनि कम हुन सक्ने विभिन्न अध्ययनले जनाएको छ। भारतले यो बेला मालाथियन विषादीको प्रयोग गरेको पाइएको छ भने पाकिस्तानमा डार्इजिनन र फिप्रोलिन अनि यसका साथै अफ्रिकामा ग्रीन मसल भन्ने विषादीको प्रयोग सबभन्दा सफल देखिएको छ। सलह किरा सम्बन्धी केही तथ्यहरू। खाना नपाएमा सलहले एक अर्कालाई खाएर भोक मेटाउँछ। समुद्रमा एक हल बसिसकेपछि तिनीहरू डुबेर मर्छन् र अर्को हुल त्यसमाथि बसेर जीवित रहन्छ। सन् 1937 मा कोलोराडो सरकारले यसको नियन्त्रणको लागि आगो फाल्ने मेसिन र बम सम्मको प्रयोग गरिएको थियो। दर्शकबिन आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनु होला। साथै आजको कार्यक्रम राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा यस्तै कृषि सम्बन्धी जानकारीमूलक सामग्री लिएर आउने छौं।
तबसम्मको लागि बिदा लिनुहोस्। नमस्कार।